नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। सहकर्मी जिना कार्कीसँगै म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। पछिल्लो 24 घण्टामा नेपालमा कोरोनाबाट थप 168 जनाको मृत्यु। हालसम्म ज्यान गुमाउनेको संख्या 4252 पुग्यो। सक्रिय संक्रमित 1,01,634 पुगे। 24 घण्टामा देशभर 9305 संक्रमित थपिए। आजै 4444 जना संक्रमण मुक्त भई डिस्चार्ज हुँदा 517 जना क्वारेन्टिनमा। काठमाडौँ उपत्यकामा आज सबैभन्दा धेरै 3924 कोरोना संक्रमित थपिए। काठमाडौँमा मात्रै 3250 जना थपिँदा भक्तपुरमा 226 र ललितपुरमा 448 थपिए। 24 घण्टामा चितवनका विभिन्न अस्पतालमा उपचार थप 11 जना कोरोना संक्रमितको मृत्यु। 42 जना भने निको भएर घर फर्किए। चितवनमा सक्रिय कोरोना संक्रमित 3124 पुगे। कोरोना संक्रमणको दर भारतमा भन्दा नेपालमा उच्च। दैनिक भारतमा प्रति 10 लाखमा 240 संक्रमित र 2.5 को मृत्यु हुँदा नेपालमा भने 304 संक्रमित फेला हुँदा 3.3 को मृत्यु। संक्रमितको संख्या दैनिक उकालो लाग्दै गएपछि रूपन्देहीमा निषेधाज्ञाको समय अवधि जेठ 13 गतेसम्मलाई थप। अत्यावश्यक बाहेकका सेवाहरू बन्द रहने। अब कोरोना खोप लगाउन बाँकी 18 वर्षभन्दा माथिका व्यक्तिहरूले खोप लगाउनु पूर्व फारम भर्नुपर्ने। फारम भर्ने बित्तिकै खोप लगाउन पाउने सुनिश्चितता भने नहुने, रेकर्ड मात्र राखिने। बढ्दो संक्रमितको संख्यालाई नेपालको स्वास्थ्य प्रणालीले थेग्न नसक्ने अवस्थामा पुगेको भन्दै चिकित्सक संघद्वारा देशभर रेड अलर्ट जारी। अत्यावश्यक सामग्री उपलब्ध गराई नागरिकको जीवन रक्षा गर्न आग्रह। संक्रमणको जोखिमका दृष्टिले आगामी 3 साता निकै कठिन रहेकाले स्वास्थ्य मापदण्ड कडाइका साथ पालना गर्न जनस्वास्थ्यविद डाक्टर रविन्द्र पाण्डेको आग्रह। हेल्थ सिस्टम नै कोल्याप्स नभएको दाबी। जनस्वास्थ्यका मापदण्डको पूर्ण पालना गर्नुको विकल्प नभएको WHO का नेपाल प्रमुख राजेश साम्बाजी राव पाण्डवको भनाई। बलियो स्वास्थ्य प्रणाली र जनस्वास्थ्यको क्षमता निर्माणमा लगानी गर्नुपर्नेमा जोड। छानबिन समिति गठन गर्ने विषय अदालतको अधिकार क्षेत्रमा नपर्ने सर्वोच्चको ठहर। कोरोना विरुद्धको औषधि, खोप र स्वास्थ्य सामग्री खरिदबारे छानबिन गर्न आयोग गठनको माग गरिएको रिटलाई सर्वोच्चद्वारा दरपीठ। महामारीले विकराल स्थिति निम्तन सक्ने भन्दै तत्काल स्वास्थ्य संकटकाल घोषणा गर्न नगरपालिका संघको माग। स्वास्थ्यलाई प्राथमिकतामा राखी स्थानीय तहलाई अतिरिक्त बजेटको व्यवस्था गर्न माग। केही समय अक्सिजन आपूर्ति बन्द हुँदा बुटवलको कोरोना विशेष अस्पतालमा 5 जना बिरामीको मृत्यु। भैरहवाको भीम अस्पतालमा पनि 15 मिनेट अक्सिजन आपूर्ति रोकिँदा 3 जनाको मृत्यु। नेपालमा अहिले अक्सिजनको माग उत्पादन भन्दा दोब्बर। दैनिक 15,000 सिलिन्डर आवश्यक पर्नेमा 7,000 मात्र उत्पादन हुँदै विदेशबाट तरल अक्सिजनको आयात गर्ने तयारी। अक्सिजनको चरम अभाव रहेको भन्दै थप संक्रमितलाई भर्ना नगर्ने उपत्यकाका निजी अस्पतालको भनाई। माग भन्दा एकदम कम अक्सिजन उपलब्ध र संक्रमितको दर बढ्दै जाँदा अवस्था विकराल बन्दै। सरकारले कोरोना संक्रमितले प्रयोग गर्ने रेमडेसिभिरको मूल्य प्रति भाइल 4900 तोक्यो। औषधि लिन जानेले परिचय पत्र र चिकित्सकको प्रिस्क्रिप्सन देखाउनु पर्ने। 100 बेड भन्दा माथिका निजी अस्पताललाई 15 दिनभित्र आफै अक्सिजन प्लान्ट जोड्न सरकारको निर्देशन। प्लान्ट ल्याउन कुनै अप्ठ्यारो परे मन्त्रालयले सहजीकरण गर्ने। अस्पतालको भेन्टिलेटर कक्षाभित्र प्रवेश गरेर हो हल्ला गरी स्वास्थ्यकर्मीमाथि हातपात गर्नेहरूमाथि कडा कारवाही गर्न जनकपुर धाम अस्पतालको माग। अहोरात्र खटिरहेका कर्मचारीमाथि हातपात हुनु भत्सना योग्य। अक्सिजन अभावमा जुनसुकै बेला पनि अकल्पनीय घटना हुन सक्ने तर्फ काठमाडौँ थापाथली स्थित नर्भिक इन्टरनेशनल हस्पिटलद्वारा सचेत। राज्यको अनुदान नीतिले झन समस्यालाई बल्झाएको दाबी। डोटीका स्थानीय तहले भारतबाट फर्किएका नागरिकहरूका लागि राख्ने आइसोलेसन र क्वारेन्टाइन निर्माण अझै गर्न सकेनन्। चासो नदेखाए हालसम्म क्वारेन्टाइन र आइसोलेसन नबन्दा जिल्लावासी आक्रोशित। बीमा कम्पनीका सबै शाखा कार्यालयहरू बिहीबारबाट लागू हुने गरी बन्द गर्न नियामक निकाय बीमा समितिको निर्देशन। 13 गतेसम्म कम्पनीहरूले शाखा बन्द गर्ने। उद्योग वाणिज्य महासंघद्वारा कोभिड सहायता केन्द्र सञ्चालन। सहायता केन्द्रबाट सेवा लिन सम्पर्क गरी आफूलाई आवश्यक सेवा टिपाउन सकिने। देशभरका अधिकांश जिल्लामा निषेधाज्ञा भएपछि दैनिक ज्याला मजदुरी गरेर दैनिक जीवन गुजारा गर्नेहरू ठूलो समस्यामा। निषेधाज्ञा लम्बिँदै जाँदा 2 छाकको जोहो गर्न पनि समस्या। पूर्व प्रधानमन्त्री बाहेकको नेतृत्वमा नयाँ सरकार बनाउनु पर्नेमा पूर्व प्रधानमन्त्री एवं जसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको जोड। वर्तमान समस्या हल गरी 1 वर्षभित्र चुनाव गराउनु पर्ने धारणा।
राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेटेर आफ्नो पार्टी वैकल्पिक सरकारको पक्षमा नरहेको जसपा अध्यक्ष महन्त ठाकुर र नेता राजेन्द्र महतोको प्रस्तुति उपेन्द्र यादवले सिफारिस ल्याए, नमान्न आग्रह। आफूहरूले राजीनामा दिएर जानुपर्ने नेकपा एमालेका नेता भीम रावलको भनाई, ओलीलाई विधान विपरीत र अलोकतान्त्रिक कार्य गर्नबाट रोक्न पदमुक्त गर्नुपर्ने आवश्यकतामा जोड। नेकपा विभाजन हुँदा प्रचण्डलाई गाली गरेर पाप ढाक्ने प्रयास भएको र अहिले खनाल र नेपाललाई गाली गरेर एमाले पार्टी विभाजन गर्न लागि नेपाल समूहका नेता घनश्याम भुसालको आरोप। प्रधानमन्त्री ओलीले विश्वासको मत गुमाएपछि अर्को राजनैतिक अस्थिरता सुरु भएको भारतीय सञ्चार माध्यमको विश्लेषण, ओलीलाई अझै समर्थन रहेको टिप्पणी, भारतकै सुझावमा महन्त ठाकुर पक्ष तटस्थ बसेको खुलासा। कर्णालीका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीद्वारा मन्त्री परिषद हेरफेर, वर्तमान मन्त्री परिषदमा रहेका 2 जनाले राजीनामा दिने र 3 जना नयाँ मन्त्री नियुक्त गर्ने तयारी। गण्डकी प्रदेश सदस्य कृष्ण थापालाई राष्ट्रिय जनमोर्चाले सोध्यो स्पष्टीकरण, कांग्रेसको नेतृत्वमा नयाँ सरकार गठनका लागि सहमति नदिएका थापालाई मोर्चाले संसदीय दलको नेताबाट हटायो। कांग्रेसका उम्मेद्वारलाई बहुमत नपुगेपछि गण्डकी प्रदेशमा फेरि पनि एमाले संसदीय दलका नेता पृथ्वी सुब्बा गुरुङ नै मुख्यमन्त्री, आजै शपथ ग्रहण। शुक्रबार प्रधानमन्त्री ओलीले गोदाबारीमा बनेको सभाहालको उद्घाटन गर्ने, सभाहालको 98% काम सम्पन्न, सभाहाल कसले जिम्मा लिएर चलाउने भन्ने तय हुन बाँकी। सङ्खुवासोबाको चिचिलामा निर्माणाधीन अरुण तेस्रो जलविद्युत आयोजनाको म्याट 1 पावर हाउसको सुरुङभित्र ब्लास्टिङ लोड गर्ने क्रममा माथिबाट ढुङ्गा खस्दा 1 कामदारको मृत्यु, अर्का 1 घाइते। अन्तर्राष्ट्रिय उडानमाथिको प्रतिबन्ध आगामी जेठ 17 गतेसम्म लम्ब्याइयो, नेपाल भारत बीचको एयर बबल सम्झौता अनुरूप 2 मुलुकको उडान भने निरन्तरता हुने। उपत्यकामा निषेधाज्ञा जारी भए पश्चात यात्रुहरूसँग बढी भाडा लिई ठगी गर्ने क्रम बढ्दो, यात्रुसँग तोकिएको भन्दा दोब्बर बढी भाडा लिने थप 2 जना पक्राउ। कोरोनाका कारण भारततर्फ निकासी हुन नसकेपछि कृषिजन्य वस्तु भण्डारणमै थन्किए, निकासी हुने मुख्य सिजनमै कोरोनाले नाकारा भारतीय बजार बन्द भएपछि अलैँची र अदुवाको निर्यात ठप्प। अप्ठ्यारोमा परेका र आकस्मिक फर्कन पर्नेहरूलाई उद्धारको व्यवस्था गर्नुपर्ने श्रमिकहरूको माग, अलपत्र श्रमिकको गुनासो आउने क्रम बढे पनि सरकारले अझै योजना बनाउन सकेन। नेपालको महामारीमा सघाउन मध्यपूर्वी मुलुकमा रहेका नेपालीहरूद्वारा 600 थान अक्सिजन सिलिन्डर खरिद, आइतबारसम्म नेपाल पठाउने गरी तयारी गरिएको ओमान स्थित एनआरएनको भनाई। आफ्ना नागरिकलाई नेपाल भ्रमण नगर्न अमेरिकाको सुझाव, नेपालमा रहेका आफ्ना नागरिकलाई चार्टर्ड विमानको सहयोगमा अमेरिका लैजाने सरकार समक्ष प्रस्ताव, नाम दर्ता गराउन आग्रह। इजरायल र प्यालेस्टाइन बीच बढ्दो तनाव बीच कुनै समस्या भए सम्पर्क गर्न इजरायल स्थित नेपाली दूतावासको अनुरोध, नआत्तिन र सम्भव भएसम्म सुरक्षाका उपायहरू खोजी गर्न आग्रह। ताप्लेजुङमा दक्षिण एसियाकै नमुनाका रूपमा जैविक विविधता, वन तथा वन्यजन्तु अध्ययन केन्द्र स्थापना गर्ने उद्देश्यले एकीकृत संरक्षण स्रोत केन्द्र निर्माण हुँदै हालसम्म 80% काम सम्पन्न। सरकारले अनुदान स्वरूप दिएको आयोडिन युक्त नुन डोल्पाका 6 स्थानीय तहले अझै पाएनन्, ढिके नुनकै भरमा डोल्पावासी, कोभिडका कारण ढुवानी ठप्प भएपछि 4वटा डिपो रित्तो। महामारीका कारण यो वर्ष रातो मच्छिन्द्रनाथको रथयात्रा न्यून संख्यामा उपस्थित भएर स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाएर मनाउने, रथारोहण भएको चौथो दिन जेठ 1 गते प्रतीकात्मक रूपमा तानेर सम्पन्न गरिने। सुनको भाव आज तोलामा 300ले घटेर तोलाको 92,000 पुग्यो, चाँदीको भाव भने स्थिर रहँदै आज पनि तोलाको 1345 रुपियाँमै कारोबार। भारतमा गंगा नदीमा लास भेटिने क्रम रोकिएन, थप 71 जनाको लासहरू कहाँबाट आए भन्ने यकिन नभए पनि कोरोनाका कारण ज्यान गुमाएकाहरूको शव हुन सक्ने अनुमान। भारतमा देखिएको कोरोनाको नयाँ भेरिएन्टमा पनि कोरोना खोपले काम गरेको, भारत र बेलायती वैज्ञानिकहरूको संयुक्त अध्ययनको निष्कर्ष। नयाँ प्रकारको कोरोना भारतबाट संसारका 44 देशमा फैलिसकेको विश्व स्वास्थ्य संगठनको दावी, विभिन्न देशबाट लिएका 4500 भन्दा बढी नमुनामा उक्त भेरिएन्ट फेला। कोभिड खोपको पहिलो डोज मात्र लगाएका र पूर्ण खोप लगाएर पर्याप्त अवधि नपुगेकाहरूबाट अन्य व्यक्तिमा संक्रमण फैलिने जोखिम उच्च रहेको वैज्ञानिकहरूको दावी, पर्याप्त सावधानी अपनाउन अपिल। इजरायल र प्यालेस्टाइन बीच तनाव थप उत्कर्षमा, प्यालेस्टाइनका विद्रोहीहरूद्वारा इजरायली सहर तेल अभिभमा 130वटा जवाफी रकेट हमला, हिंसामा परि 31 जनाको मृत्यु। र विश्वमा हालसम्म कोरोना संक्रमणबाट 33,33,000 बढीको मृत्यु, 16 करोड 4 लाख बढीमा संक्रमण पुष्टि हुँदा 13 करोड 82 लाख बढी संक्रमण मुक्त भई डिस्चार्ज।
दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।